थुप्रे तीरबाट आक्रमणहरु भइरहेको छ। वास्तवमा यसलाई सरकारले निष्पक्ष रूपले यसलाई हेर्नु पर्छ जस्तो लाग्छ मलाई, किनभने सबै प्राइभेट सेक्टरलाई भोलि यस्तै गरेर समस्या आउँदै जाने हो भने देशलाई साँच्चै नै विकासको क्षेत्रमा यो सेक्टरमा यति अगाडि पुर्याउनको लागि भोलि समस्या पर्दै जान्छ। र यस्ता कुराहरू दिनदिनै नयाँ नयाँ कुरा पहिला पनि अब आइसकेका थियो र अहिले पनि आएछ। र साँच्चै नै निजी क्षेत्रलाई सरकारले सँगसँगै अगाडि बढाएर लानुपर्छ भन्ने लाग्छ मलाई। र समस्याहरू अब थुप्रै ठाउँमा हुनसक्छ, समस्या छ भने निष्पक्ष रूपले छानबिन गर्नुपर्छ र यसरी धरपकड र यसलाई समाउँदै लाने हो भने भोलि साँच्चै नै अब निजी क्षेत्र यहाँ निष्पक्ष रूपले काम गर्न सक्छ कि सक्दैन भन्ने सबभन्दा ठुलो समस्या छ। त्यसले गर्दाखेरि यस्तो कुरालाई सरकारले चाँडोभन्दा चाँडो यसलाई निराकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो केस पनि मलाई अघि सुन्दाखेरि एकदमै सक भएको थिएँ मैले, किनभने अब यो क्षेत्रलाई यसरी धेरै पुराना कुराहरू रहेछन् र मन लाग्छ सरकारलाई योभन्दा चाँडो यसलाई निराकरण गर्नुपर्छ भन्ने लाग्छ। र नत्र भने भोलिका दिनहरूमा निजी क्षेत्रहरूलाई समस्या पर्दै जानेछ र यस क्षेत्र थुप्रै क्षेत्रहरूमा यो क्षेत्रमा मात्रै नभएर हामी जलविद्युतको क्षेत्रमा काम गर्छौँ त्यहाँ पनि थुप्रै खालका यस्ता समस्याहरू मात्रै छन् र निजी क्षेत्रलाई माथि उस्किएन भने देशलाई भोलि लानको लागि अप्ठ्यारो पर्छ। त्यसैले गर्दाखेरि म सरकारलाई अनुरोध गर्न चाहन्छु यो केसलाई चाँडोभन्दा चाँडो यसलाई सल्झाउनुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद। हामीले इन्डिभिजुअल केसेसहरूबाट हामीहरूले उठाएको होइन, हामीहरूले बेसिकली प्रक्रियाको कुरा हामीहरूले उठाइराखेको छौँ। के कारणले गर्दा आज जति पनि केसेसहरू पास्टमा पनि हेर्नुहोस् नि, अब जहिले पनि कुनै पनि केस हुँदाखेरि सबभन्दा पहिलो काम के गरिन्छ, उनीहरूलाई थुन्ने काम गरिराखेको हुन्छ। अरू यस्ता थुप्रै केसेसहरू छन् जहाँ व्यापारीले पछि गएर कोर्टमा गएर केसहरू जितेका छन्। अरू यस्ता खालका पनि व्यापारी छन् जुन मतलब एकदम यहाँ एस्टेब्लिस भइसकेका छन्, उहाँको सबै सम्पत्ति पनि नेपालमा छ, त्यो भाग्ने पनि कुनै स्कोपै छैन। त्यो यस्तो स्थितिमा जब मान्छे मतलब के छ कि थुनामा परेको छ, त्यसपछि आएर त्यो बरी पनि भएको छ, कोर्टले पनि उनीहरूलाई निर्दोष साबित पनि गरेको छ, यस्ता थुप्रै एउटा, तर यो बिचमा के भएको छ, त्यो व्यापारीको पहिल्यै मानवर्धन भइसकेको छ। त्यसमा जति पनि उत्साह हुन्छ नि लगानी गर्नको लागि, जति पनि एउटा त्यो एन्करेजमेन्ट हुन्छ कि अब यहाँ मैले बिजनेस गरेर अगाडि बढ्नु पऱ्यो, त्यो सबै सिद्धिसकेको हुन्छ। त्यो व्यापारी एज गुड एज मतलब त्यो भविष्यमा काम गर्ने खालको त्यो व्यापारी फेरि हुँदैन। त्यो उत्साह जुन छ त्यो हामीहरूले मार्नु हुँदैन। हामीहरूको प्रक्रियाको यही कुरा छ, जबसम्म त्यो दोषी साबित हुँदैन तबसम्म थुनामा राख्नु हुँदैन हामीहरूले व्यापारीलाई। अरू यस्ता पनि छैन कि भाइ व्यापारीहरू जुन छ भागेर एक ठाउँबाट अर्को ठाउँमा गइहाल्छ, या हामीहरूले जब व्यापारी एकदम तयार छ कि आएर जे पनि प्रश्न भएमा या जे पनि इस्युज भएमा त्यसमा क्ल्यारिफिकेसन गर्नको लागि तयार छ, सो त्यसपछि यस्तो थुनामा राख्ने के कारण हुनसक्छ? मेरो त्यसैमा त्यो प्रक्रियामा हामीहरूको मतलब आफ्नो प्रोटेस्ट छ कि यो बुझ्नुपर्ने एउटा आवश्यकता छ। आज हामीहरूको इकोनोमी कनौती टफेस्ट सिचुएसनबाट गुज्रिराखेको छ, हामीहरूको मागको समष्टिगत तरिकाले कमी आइराखेको छ। अब जुन बेलामा यो मागको कमी आइराखेको छ, एउटा कुरा स्पष्ट के भएको छ, हामीहरूले लगानी चाहिन्छ, लगानी बाहिरबाट पनि चाहिन्छ, अरू त्यसभन्दा पनि ठुलो हामीहरूले आन्तरिक लगानी चाहिन्छ। अब आन्तरिक लगानी गर्ने मान्छे हामीहरूको को हुनुहुन्छ, एन्टरप्रेन्योर हुन्छ। आज अगर एन्टरप्रेन्योरले नेपालमा लगानी गर्यो भने रोजगारीको सृजना हुन्छ, पुँजीको स्थापना हुन्छ, खर्च हुन्छ, सबै कुराहरू त्योसँग सम्बन्धित हुन्छ, ओभरअल मागमा वृद्धि हुन जान्छ। तर त्यसको लागि बेसिक कुराहरू के छ, लगानीको लागि उत्साहित गर्नको लागि बेसिक कुराहरू के छ कि व्यापारीलाई हामीहरूले सम्मान दिनु पर्यो। जब एउटा यस्तो खालको स्थिति सृजना हुन्छ जहाँ के छ कि व्यवसायी र उद्योगीहरूलाई
सम्मान हामीहरुले गरिराखेको छु, उनीहरुले हरेक कुराहरुको मौका दिइराखेको छु, कुनै पनि एक्शन उनीहरुको अगेन्स्टमा लिनु भन्दा पहिले एउटा मौका दिइराखेको छु, तब गएर लगानीमा उत्साह हुन्छ र लगानी वृद्धि हुन्छ। आज हामीले लगानी सम्मेलनहरु गरिराखेको छु, पहिले पनि पास्टमा पनि गरेको छु, बाहिरबाट पनि एफडीआई हामीहरुले लाउने प्रयास गरिराखेको छु, तर त्यो लगानी आउन पाएको छैन। त्यसको एउटा हामीहरुले समीक्षा गर्नुपर्ने आवश्यकता छ मलाई लाग्छ। समीक्षामा सबभन्दा ठुलो कुरा उत्साहकै कुरा आउँछ। आज हामीले सेन्टिमेन्ट्सको कुरा गरिराखेको छौँ कि सेन्टिमेन्ट्स छैन, त्यो सेन्टिमेन्ट्स तब मात्रै आउँछ जब हामीहरूले जुन एन्टरप्रेन्योर्सहरूलाई, जुन व्यवसायीहरूलाई, उद्योगीहरूलाई हामीहरूले सम्मान, यो फेरि सम्मान चाहिँ उद्योगी व्यवसायीहरूको होइन, यो सम्मान के छ कि चेन अफ रिस्पेक्ट छ कि आज जुन पनि उद्योगहरू कसैले स्थापना गरिराखेको छ त उसले कर्मचारीलाई सम्मान दिनु पर्यो, कर्मचारीलाई, कर्मचारीले लेबरलाई सम्मान दिनु पर्यो। और त्यही तरिकाले हामीहरूको जुन मतलब गभर्निङ बडी छ उनीहरूले हामीहरूलाई सम्मान दिनु पर्यो। त्यही तरिकाले गएर ओभरअल एउटा चेन अफ रिस्पेक्ट हामीहरूको एस्टेब्लिस हुन्छ हामीहरूको कन्ट्रीमा। और त्यसले के छ कि सबैले काम गर्नमा उत्साहित गर्छ। हामीहरूको हरिभक्त दाइजीले जुन भन्नुभयो कि बाहिर मान्छेहरू गइराखेका छन्, उद्योगी व्यवसायीहरू पनि बाहिर व्यवसाय गर्न गइराखेका छन्, त्यो फेरि हामीहरूको रोकिन्छ जस्तो मलाई लाग्छ। आज कुनै पनि उद्योगीले जब काम गर्दाखेरि पुँजीको निर्माण गर्छ, रोजगारीको सृजना गर्छ, अब त्यसपछि के छ कि एउटा जोखिम पनि लिन्छ, आफ्नो जाय जथा पनि राखेर लोन लिएर पनि काम गरिराखेका हुन्छ। यस्तो स्थितिमा अगर एउटा सम्मान नपाएमा या उनीहरूलाई बेधडक हामीहरूले बिना कुनै मौका दिएर थुन्ने कामहरू गर्यो भने त्यो उत्साह आउँदैन। त्यो यो हामीहरूले एउटा प्रक्रियाको कुरा सिएनआईले गरिराखेको छ, अरू प्रक्रिया हामीहरूले ठिक गर्ने प्रयास गरिराखेका छौँ। अहिले पत्रकार साथीहरूले जुन कुराहरू पनि उठाउनु भयो त्यसको जवाब पनि उहाँहरूले आफैले दिनुभएका छ कि यो के कारणले गर्दा भयो, त्यो हामीहरूलाई पनि मतलब के अचानकी 37 वर्षपछि यस्तो कुरा आइदियो, त्यसको हामीहरूले पनि अचानकी यस्तो थाहा पाएको छैन कि अरू, इट इज भेरी सरप्राइजिङ टु एभ्रीबडी के 37 इयर्सपछि यो केस भइराखेको छ। तर दोषी भएमा त हामीहरूले त्यसमा कारवाही गर्नुपर्छ, तर दोषी प्रुभ नभएसम्म हामीहरूको त्यो प्रक्रियाको कुरामा हामीहरूको प्रोटेस्ट छ। म एकपल्ट फेरि सिएनआईको तर्फबाट सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले आएर जुन तरिकाले सिएनआईको इस्युजहरूलाई राखिराख्नु भएका छन्, म उसको साथ साह्रै आभार पनि व्यक्त गर्न चाहन्छु।